ठिक छ नि। नमस्कार दर्शकवृन्द, यति बेला म आफ्नै गाउँमा छु, माडी 5 ब्रह्मपुरीको शिवालय मन्दिर परिसरमा। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ के कामहरु हुँदैछ। सम्भवतः यो चितवन जिल्लाकै पहिलो हुन सक्छ, नेपालकै पनि पहिलो दाबी गरिएको छ। यो नेपालकै 1008 शालिग्राम स्थापना भएको ठाउँ, त्यो मध्ये पनि स्थानीय स्तरमै यहाँका मगोई नदीहरू, यहाँका खोलाहरूमा र नदीहरूमा भेटिएका शालिग्रामहरू सङ्कलन गरेर 1008 पुर्याएर शालिग्राम धाम स्थापना गरिएको छ। र यसमा बागमती प्रदेश सरकारको, स्थानीय सरकारको लागत साझेदारीमा, लागत सहयोगमा यहाँ कामहरू भइरहेको छ। पर्खाल निर्माणको काम भइरहेको छ। माडी 5 ब्रह्मपुरीमा शालिग्राम धामको लागि यहाँ संरक्षणको लागि बारहरू निर्माण भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ कलात्मक ढङ्गले काष्ठकलालाई एउटा फरक ढङ्गले प्रस्तुत गरेर यसलाई संरक्षण गर्ने काम पनि भइरहेको छ। तपाईहरुलाई थोरै जानकारी गराउँ, माडीका हरेक वडामा अब धामहरू निर्माण हुँदैछन्। माडी नगरपालिका 1 मा गोदक धाम रहेको छ, त्यस्तै परशुराम धाम रहेको छ भने माडी नगरपालिका 4 मा चक्रतीर्थ धाम हामी देख्न सक्छौँ। माडी नगरपालिका 5 मा छरछरे धाम रहेको छ भने यही माडी नगरपालिका 5 मा शालिग्राम धाम पनि रहेको छ। त्यस्तै गरी माडी नगरपालिका वडा नम्बर 7 मा शनि धाम र रेवतीमणि धाम रहेको छ भने माडी नगरपालिका वडा नम्बर 8 मा वैकुण्ठ धाम छ भने माडी नगरपालिका वडा नम्बर 9 मा अयोध्या धाम रहेको छ। त्यसकारण यो धामको यो पर्यटन, त्यस्तै गरी सम्पदा सम्पन्न माडी नगर कृषि र पर्यटनको सहर हुँदै गर्दा माडीमा धामहरूको पनि एउटा नयाँ किसिमको चाहिँ गाउँ हुँदैछ। र सबैले माडी भिजिट गरौँ र माडी 5 को शालिग्राम धामलाई एकपटक सबैले अवलोकन गरौँ। धन्यवाद।